Hello guys, welcome to my channel. My name is Aarati and you are watching Aarati's Blissful World. यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ YouTube मा. सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु. अन्तिमसम्म हेरिदिनु होला. हामीले मेकअप युज गर्नु भन्दा अगाडि चाहिँ हामीले आफ्नो फेसलाई क्लीन राख्नु पर्छ. क्लीन गर्नको लागि चाहिँ मैले वेट टिस्यु लिएको छु. फेस क्लीन गरिसकेपछि चाहिँ हामी मोइस्चराइजर युज गर्छौं. अब मोइस्चराइजर युज गरिसकेपछि चाहिँ हामी प्राइमर युज गर्छौं. प्राइमर युज गरिसकेपछि चाहिँ अब तपाईहरुको पनि यसो मेरो जस्तै दागहरु छ भने पिम्पल्सको दागहरु छ भने चाहिँ कलर करेक्टर युज गर्न सक्नुहुन्छ. कलर करेक्टर छैन भने चाहिँ तपाईहरुसँग भएको रेड लिपस्टिक, ओरेन्ज लिपस्टिकले लुकाउन सक्छौं. मसँग चाहिँ यो लिपस्टिक रहेको छ. अनि सुरुमा चाहिँ हामी आइब्रो गर्छौं. यो चाहिँ स्किन कलरको भएको हुनाले कन्सिलर सेट गर्न हेल्प गर्छ. आई स्याडो युज गर्छौं. आई स्याडोको लागि यो जेम्सको छ. ब्लू स्मोकी आइज गर्ने हुनाले हामीले चाहिँ सुरुमा यो ब्राउन युज गर्छौं. सुरुमा ड्याब अनि त्यहाँबाट हाम्रो यो क्रिज भन्दा माथि हामीले हाम्रो आई स्याडो चाहिँ जति ब्लेन्ड गर्यो त्यति लङ लास्टिङ हुन्छ. हाम्रो यो आँखाको ठ्याक्कै क्रिजमा पर्ने गरी डार्क ब्राउन युज गर्छौं. हामीले गर्न लागेको ब्लू स्मोकी आइज त्यही भएर ब्लू. डार्क ब्राउन र लाइट ब्राउनलाई मिक्स गरेर अन्डर आईमा अनि हामीले जुन माथि ब्लू युज गरेको थियो त्यो ब्लू नै आई स्याडो सक्यो हाम्रो. अब हामी चाहिँ मस्कारा युज गर्छौं. मस्कारा गरिसकेपछि चाहिँ ल्यासेस युज गर्छौं. ल्यासेसको लागि चाहिँ यो छ मेरो आज. ल्यासेसमा ग्लु लगाइसकेपछि चाहिँ 20 सेकेन्ड्सको लागि चाहिँ यसलाई सुक्न दिनुपर्छ. You can see the differences. Okay.
डन विथ आइल्यासेस। अब फाउन्डेसनको लागि चाहिँ मसँग आज माई पर्फेक्ट कलर भन्नेको यो फाउन्डेसन छ। सुरुमा चाहिँ म फाउन्डेसनलाई यसरी ड्याब ड्याब गर्छु सबैतिर। अब हामी कन्सिलरको लागि चाहिँ ब्युटी ब्लेन्डरले अब चाहिँ हामी जुन कन्सिलर युज गरेको छौँ त्यसलाई चाहिँ सेट गर्नु पर्यो नि त। सेट गर्नको लागि चाहिँ मैले बेबी जोन्सनको यो पाउडर यो युज गर्छु। दिस इज गुड। हेर्दाखेरि डर लाग्दो जस्तो देखिरहेको छ होला, तर अहिले ठिक हुन्छ नि। यो लुज पाउडरले हामीले यसरी गरिसकेपछि चाहिँ हामी कन्टुर गर्छौँ। कन्टुर गर्नको लागि चाहिँ मैले यो ब्रस युज गर्न लागेको, अनि कन्टुरको लागि चाहिँ यो समोसँग हो। यो ब्रसले ड्याब ड्याब अब ब्लेन्ड गरिसकेपछि चाहिँ यही ब्रसले लुज पाउडर सबै हटाउने। अब चाहिँ हामी ब्लसर युज गर्छौँ। अब चाहिँ हाइलाइटर मेरो बेस्ट पार्ट, दिस वान। ओके, हाइलाइटर पनि सक्यो। अब चाहिँ लिपस्टिक बिना मेकअप इज इनकम्प्लिट।
ओके, दिस इज माई फाइनल लुक। तपाईँहरू सबैलाई राम्रो लाग्यो भन्ने आशा गरेको छु। फ्युचरमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अनि मेरो फर्स्ट भिडियो भएको कारणले बिचमा बोल्दा गर्दा केही गल्ती भएको माफ गरिदिनु होला। अनि यो लुक चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। किप लभिङ, किप सपोर्टिङ, किप वाचिङ। थ्याङ्क यू अल। स्टे हेल्दी, स्टे सेफ।